आजको बास होटल बेन्जु ब्लगर कुनाल हैन हैन ब्लगर के हो त ब्लगर पाण्डा रहेछ नि तिमी पनि पाण्डै त हो नि ठुलो पाण्डा हो तिमी ठुलो पाण्डा सानो पाण्डा ल जाऊ ल देखाउँदै छोल्टी तपाईँ भाइरल बनाउनु पऱ्यो नि अर्को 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 होइन होइन ब्ल्याक टी को खाने हुन्छ हट लेमन गर्नु बडा निस्किला अलि पुग्नु दममा अनि निस्किन्छ हेलो भिआइपी इन्ट्री भएको छ भन्दैछ यो गाडी सही भएको ल अनिल चढ माथि सुरेश दादा छ मलाई बान्ने आउने हामी यहाँबाट निस्किन लागिरहेछौँ आउनु आउनु हामी अब यहाँबाट के हो यो कसको यो विन्ड सिटर हो तपाईँको मन्त्री गाडी कता गयो केटा यता होइन तलतिर गयो होला कि होइन शरद पहिला गएको छ कि गएको छैन मुस्ताङ
अब के हेर्ने आश गर्दैछौ त त्यहाँ दर्शन मात्रै गर्नलाई हो यति एक्साइटमेन्ट अनि यो हेर्नलाई यो माथि हेर्नु डाँडाको माथि हाइवे निक्लिन्छ माथि ठुलो रोडमा निक्लिन्छ यहाँबाट ठुलो रोड निस्किन्छ अब हामी चाहिँ होइन यता खाजा खाने ठाउँमा खाना खाने ठाउँमा उत्रेको छौँ अब हाम्रो खाजा खाने ठाउँ चाहिँ यहाँ हो छकाली भन्छ हिमाल कुन चाहिँ हिमाल हो सोल्टी यो धौलागिरी राजदिन दिदी 9 जना माथि हेर्न यहाँबाट माथि हेर भन्नु के फोटो खिच्ने हैन त यता अलिकति साइडमा हैन ओ बाहुबली न चढौँ यतै आज यता बस्नु लागिरहेछौँ लगाइसक्यो यो खतरा रहेछ यहाँ त दामी रहेछ यो त होटेल होइन लामा पढ्ने ठाउँ जस्तो पो रहेछ त
धुलो उडिरहेछ यार खतरा कतातिर जाने हो चढ्ने हामी यतैतिर अरे घरबाट बल हावा चल त्यही भएर चस्मा लाऊ भने खै चस्मा अघि चस्मा झिकेको थियो त कहाँ भयो कसको चस्मा ल्यायो एलियन जस्तै देखिरह पटेङ दामी कहाँ फोटो खिच्ने ओम्माने बेमे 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 जाउँ जाउँ यही हो कुनालले भनेको घरै घर छिर्ने कुनाल ल छिर कहाँ कहाँ छिर्ने हो कुनाल ल गल्लीमा छिर्ने भने होइन छिर त गल्ली गल्ली भित्र छिर दामी रहेछ फोटो हान न यो ठाउँमा फोटो हान्नुपर्छ नि के खै के छैन चाहिँ यार होइन बोल्ने भने होइन के त्यो ठाउँमा यो ठाउँमा फोटो खिच्नु पर्यो नि त केही थाहा छैन यार केटालाई सबै सिकाउनु पर्छ हजुर उसमा कबड्डीमा सुटिङ गरेको होइन यो घर कसको दया ह्याङ्राएको थियो यो कि कसको हो केटीको खिर खुवाउनु ल्याउँछ होइन ल अब हामी जेरी गल्ली जाँदैछौँ त्यो गल्ली जाँदैछ जुन गल्लीमा मुभी धेरै बनिन्छ त्यही भएर नामै जेरी गल्ली राखेको क्या बाबु हल्लो गर हल्लो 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 कति राम्रो गाला रहेछ तिम्रो तिम्रो दिदी हो भाइ हो तिमी कति रमाइलो रहेछ त यो के गर्ने त यसले के गर्ने हो आगोलाई के भन्छ मी भन्छ ल म अब टिभीमा राखिदिन्छु है यो जेरी गल्ली यहाँ है जेरी गल्ली चोकतिर ल यहाँ छिर्ने हो आउनुहोस् जाउँ जेरी गल्ली घुम्नु कस्तो रहेछ जेरी गल्ली
खै त केटा हो आउन यार कस्तो ढिलो गरेको ओहे के छ नानु तिम्रो हालखबर ठिकै छ माथिबाट त गुम्बा पुग्छ हजुर पनि घरै छ म त हराई एक्लै आएको हराई घरै जान सकिनँ म त केटा बसिएर जानु पनि निक्लिन्छ हो तिम्रो घर चाहिँ यो हो त्यही भने एउटै बाटो दुईचोटि हिँड्नुपर्छ फर्किनुपर्छ यार म हजुर त्यता कि यता केटाबाट चाहिँ फेरि बाटै निस्किन्छ हो यता होला मन्दिर पुग्छ अरे मन्दिर पुग्छ होइन यताबाट ढुङ्गा खोले नि यताबाट कहाँ पुग्छ नानु यताबाट गुम्बा पनि पुग्छ अँ? ढुङ्गा खोले कि ए अनि उताबाट उताबाट फेरि त्यही बाटो पुग्छ अनि यताबाट गएपछि गुम्बा हो ल थ्याङ्क यू नानु थ्याङ्क यू भेरी मच वेलकम भन न वेलकम नानु यतातिर त डाटा ल होइन त एप्पलको जुस राखेर चाहिँ कस्तो ड्रिङ्क भइरहेछ ल आउँदैछु त म हिरोको इन्ट्री लास्टमा हुन्छ थाहा छैन के थकलाएछु उसले होस् कति राम्रो हिमालय